पोजेसिभ फर्म भए चाहिँ द हुन्न अरे। पोजेसिभ भनेको कसैको स्वामित्व देखायो यसको हो भने जस्तो कि जस्तो क्ल्यारेट्स भन्यो नि, एपोस्ट्रोफी एस आयो नि, यसमा चाहिँ द लाग्ने भएन। सार्वजनिक स्थानमा द लाग्छ, द जू भयो होइन, द टेम्पल हुन्छ होइन, द बस पार्क हुन्छ, त्यसमा द लाग्छ। अनि बडी पार्टमा चाहिँ द हुन्छ अरे, द आर्म होइन, द आई, त्यहाँ द हुन्छ। अनि काउन्टेबल नाउनको रूपमा आएपछि फेरि अएनको प्रयोग हुन्छ अरे, ख्याल गर्ने है। द आर्म चाहिँ दको रूपमा प्रयोग भयो, तर के भन्छ अरे एनाम पनि हुन्छ होइन। जब त्यो काउन्टेबल नाउनको रूपमा आउँछ नि, गन्न सकिनेको रूपमा, त्यतिखेर चाहिँ हामीले त्यसलाई अएन पनि प्रयोग गर्ने। अनि क्लज र फ्रेसमा आएको नाउन अघि द लाग्छ अरे। हेर्नु, क्लज र फ्रेस अघि आयो भने द गर्ल इन द कर्नर, यो फ्रेस आयो नि होइन, कर्नर इज माई सिस्टर, यहाँ के आयो, एउटा फ्रेस आयो नि, कर्नर इज माई सिस्टर भन्ने हो। गर्ल इन द कर्नर इज माई सिस्टर भनेको छ। अब यसमा चाहिँ द गर्ल भन्यो नि, गर्लले के भयो, यहाँ एउटा फ्रेस आएको छ होइन, इन द कर्नर इज माई सिस्टर भन्ने। यसमा अगाडि के लाग्यो, द चाहिँ लाग्यो। फ्रेस के छ, गर्ल इन द कर्नर छ है, गर्ल इन द कर्नर फ्रेस छ, यसमा अगाडि के लाग्यो, द लाग्ने भयो। क्लज र फ्रेजमा आएको नाउन अगाडि द लाग्छ भनेको। पोजेसिभ एड्जेक्टिभमा आए आवर, हिज, हरमा चाहिँ द लाग्दैन। माई क्लास भनेको माई द क्लास हुन्न कि, त्यही भनेको पोजेसिभ एड्जेक्टिभमा चाहिँ द लाग्दैन। माई, आवर, युवर, हिज, हर। अब एपोस्ट्रोफ एस पछि द लाग्दैन है, होइन नि भन्थेँ मैले। पोजिसन देखाउने ठाउँमा कमन नाउन एब्स्ट्रेक्ट नाउनको रूपमा भए दको प्रयोग हुन्छ अरे। कमन नाउन चाहिँ एब्स्ट्रेक्ट नाउनको रूपमा, कमन नाउन हेर, द फ्याट बोय इज इन हर, द फ्याट इन हर हिम, द फ्याट हर इन हिम भने द फ्याट इन हिम हुन्छ होला, हर हुन्न होला है। अब चाहिँ फ्याट इन हिम एब्स्ट्रेक्ट नाउन के, द फ्याट हर इन हिम भनेको छ, भनेको त्यो बेलामा भएको मोटो मान्छे भनेको छ। जस्तो चाहिँ अब यसमा तिमीले के बुझ भने एब्स्ट्रेक्ट नाउन भनेको चाहिँ फिलिङहरू हुन्छ, भावनाहरू हुन्छ होइन। ऊ भित्रको चाहिँ माइकल ज्याक्सन भन्छ नि, त्यस्तै टाइपको कुरा भयो कि ऊ भित्रको चाहिँ आफ्नो छुट्टै क्यारेक्टर देखायो नि त एब्स्ट्रेक्ट नाउनले, त्यो फिल एक्सप्रेस गर्यो नि, त्यही भएर दको प्रयोग भयो अरे कि। अनि टाइटल पोस्टमा चाहिँ द लाग्छ अरे, द मिनिस्टर होइन। अब चाहिँ तपाईँको द चाहिँ डक्टर हुनसक्छ, अरू के हुन्छ, त्यसमा चाहिँ द लाग्छ अरे। नाउन इन एपोजिसनमा चाहिँ द लाग्छ। नाउन इन एपोजिसन भनेको एउटा नाउन, त्यसपछि नाउनको बारेमा चाहिँ भनिन्छ भने नाउन इन एपोजिसन भयो। हेर, ट्यागोर द पोइट वाज फेमस, ट्यागोर द पोइट वाज फेमस। त्यसपछि दको प्रयोग चाहिँ सम अफ, बोथ अफ, अल अफ, मोस्ट अफ पछि सिङ्गुलर अनकाउन्टेबल या प्लुरल काउन्टेबल नाउन अघि लाग्छ अरे। अल अफ सम अफ लाग्यो नि होइन, अल अफ भयो, त्यसपछि द लाग्ने भयो। अनि सिङ्गुलर अनकाउन्टेबल नाउन या प्लुरल काउन्टेबल नाउनमा चाहिँ यो चाहिँ लाग्ने भयो। त्यसपछि जब प्रोपर नाउन तुलना गर्न प्रयोग गरिन्छ त्यतिखेर पनि द लाग्छ अरे। मुम्बई इज द लन्डन अफ इन्डिया, प्रोपर नाउन के भयो, लन्डन अफ इन्डिया भयो नि, तुलना गर्न प्रयोग गर्यो नि, मुम्बई इज द भनेर, मुम्बई इज लन्डन अफ इन्डिया, मुम्बई चाहिँ इन्डियाको लन्डन हो भनेको छ, तुलना गर्यो नि मुम्बई र लन्डनलाई, त्यही भएर त्यहाँ के लाग्यो, हाम्रो द लाग्यो। अब अर्को जाउँ है। यदि दुई या दुईभन्दा बढी व्यक्ति वाक्यमा छ र एकलाई फरक देखाउन मन लाग्यो भने दको प्रयोग हुन्छ। दुईवटा व्यक्ति छ हेर, देयर आर टु हरि, दुईवटा व्यक्ति भयो होइन। आई लाइक द हरि हु इज एब्सेन्ट, जुन अहिले आएको छैन, मैले त्यसलाई के गर्छु, मलाई ठिक लाग्छ त्यो मान्छे भनेको, आई लाइक हिम भनेको, बुझ्यौ नि। दुईवटा मान्छे छ, एउटालाई चाहिँ फरक देखाउन मन लाग्यो नि त, त्यसपछि हामीले दको प्रयोग गर्यो। अनि द पछि प्लुरल सरनेम भयो भने चाहिँ परिवार देखाउँछ अरे कि, जस्तो द भुसाल्स भन्यो नि, प्लुरल सरनेम भयो नि त, भुसाल परिवार भनेको के। अनि द मिसेस भनेर सरनेम दियो भने चाहिँ दुईवटा बहिनीलाई देखाउँछ अरे, द मिसेस सिन्हा भनेको सिन्हाको दुईवटा बहिनी भनेको कि दुईवटा छोरीहरू भनेको। देश, राज्य, अर्केस्ट्रामा चाहिँ द लाग्छ भने। अब डेट अफ पछि मन्थ नेम आयो भने चाहिँ द लाग्छ अरे। द 14th अफ जुन है, 14th अफ जुन डेट अफ आयो, डेट भनेको 14 आयो, अफ थप्यो, जुन चाहिँ मन्थको नेम, द 14th अफ जुन भयो, त्यसमा चाहिँ द लाग्ने भयो। अनि अन प्लस द प्लस डेट चाहिँ मन्थ नेम आयो भने चाहिँ यसमा चाहिँ के हुन्छ, द लाग्छ अरे। अन द डेट, अन द
अन द 14th of September भन्न सकिन्छ कि होइन। माथि चाहिँ डेट पछि चाहिँ अफ पछि मन्थ नेम आउँछ, द लायो, अगाडि चाहिँ अन थप्यो, बस उही त हो नि। यसको स्ट्रक्चर पनि त्यही लेख न, अन लेख पहिला, त्यसपछि द लेख, डेट चाहिँ 10 लेख, अनि मन्थ चाहिँ जुन लेख, अन द 10th जुन भनेर चाहिँ भन्ने हो नि त। हो, त्यही भएर चाहिँ यहाँ के भयो, हाम्रो द लाग्ने भयो। अनि यदि प्रोपर नाउन अघि एड्जेक्टिभ अनि एड्जेक्टिभ फ्रेस र एड्जेक्टिभ क्लज आए अगाडि द लाग्छ अरे। प्रोपर नाउन के छ यहाँ हाम्रो, प्रोपर नाउन अघि के लाग्यो पर, प्रोपर नाउन अघि एड्जेक्टिभ द वाइज आयो नि त। प्रोपर नाउन यहाँ के छ, म्यान छ, म्यानको अगाडि के आयो, वाइज के आयो, एउटा एड्जेक्टिभ आयो नि त। एड्जेक्टिभ आएपछि के हुन्छ हाम्रो, दको प्रयोग हुन्छ। एड्जेक्टिभ फ्रेस र चाहिँ अब हेर के भयो भने हामीले एड्जेक्टिभ फ्रेस एड्जेक्टिभ क्लज भन्थ्यौँ नि। एड्जेक्टिभ फ्रेस भनेको एड्जेक्टिभलाई जोडेर चाहिँ बनेको, एक दुईवटा लामो शब्द जोडेर बनेको चाहिँ हाम्रो सेन्टेन्सको रूपमा, तर सेन्टेन्स हुन्न होइन। एड्जेक्टिभ क्लज भनेको चाहिँ भर्बहरू लाएर बनेको चाहिँ क्लज हो कि, एड्जेक्टिभ लाएर बनेको भर्ब जोडिदिएको चाहिँ क्लज हो। त्यो लाएपर अगाडि द लाग्छ। अनि प्रोपर नाउन पछि आउने काउन्टेबल नाउनले पेसा देखाएपर चाहिँ द लाग्छ है। जस्तो प्रभु द टेलर भयो, प्रभु के एउटा टेलर हो नि त, त्यही भएर चाहिँ त्यसलाई प्रभु द टेलर भनेर चाहिँ लगाइयो। उसले चाहिँ एउटा उसको पेसा देखाएको छ। अनि एड्जेक्टिभ प्लस नाउनले चाहिँ बनेको नाममा चाहिँ द लाग्छ अरे। एड्जेक्टिभ प्लस नाउन हेर, न्यू फरेस्ट नाउन भयो नि त, कमन नाउन, त्यही भएर अगाडि के लाग्यो, द लाग्यो। त्यसपछि द न्यू फरेस्ट एड्जेक्टिभ प्लस नाउनले बनेको नाममा है, जस्तो एड्जेक्टिभ के भयो, न्यू भयो, नाउन भनेको फरेस्ट भयो नि, यसले बनेको नाममा चाहिँ द लाग्ने भयो। अनि त्यसपछि नो युज अफ आर्टिकल हेर, ल्याङ्ग्वेज भाषा अगाडि चाहिँ के लाग्दैन, कहिले पनि द लाग्दैन। अनि द नेम अफ ल्याङ्ग्वेजमा चाहिँ द लाग्छ अरे। जस्तो ट्रान्सलेटमा पनि द लाग्छ अरे कि, तर द प्लस नेम अफ ल्याङ्ग्वेज प्लस ल्याङ्ग्वेजमा द लाग्छ भनेको द जर्मन ल्याङ्ग्वेज भन्यो, नेम अफ ल्याङ्ग्वेज के भयो, जर्मन भयो, त्यसपछि ल्याङ्ग्वेज फेरि ल्याङ्ग्वेज, द जर्मन ल्याङ्ग्वेज, त्यो चाहिँ लाग्छ। त्यसपछि ट्रान्सलेटमा पनि, ट्रान्सलेट गर्दा पनि द लाग्छ अरे। ट्रान्सलेट द ल्याङ्ग्वेज इन हिन्दी, ट्रान्सलेट द हिन्दी ल्याङ्ग्वेज इन्टु नेपाली भन्नेलाई नि, त्यसमा पनि के लाग्ने भयो, द लाग्ने भयो। ल, यो भिडियो मैले यही एन्ड गरेँ। अर्को भिडियोमा म तपाईँलाई चाहिँ अर्को पार्टको बारेमा बताउँछु।